म झुन्डिएर मर्न मन लाग्यो भने म निर्वाण हुन्न क्या, यो आत्महत्या गर्नलाई निर्वाण हुँदैन। पछा मैला कहिल्यै निर्वाण बस्दै बस्छ, पच्याउँदै पच्याउँदै। आज लास जलाउने कुरा चाहिँ पाइँदैन, हामी यस्तो गर्मी घाममा उफ्रेका छौँ, उफ्रेका छौँ, पाएकै छैन, डक्टरलाई पनि निकाल्नु पर्छ, खोज्नु पर्यो नि त। आधारहरू त थुप्रै छन् नि, अघि हामीले भनिसक्यौँ धेरै आधारहरू छन्, ती आधारका आधारमा खोज्नु पर्यो नि त। खोज्नु भने अब कस्तो खालको भन्ने त प्रहरीलाई थाहा छ, कति खालको अनुसन्धान तालिम प्राप्तमा हामीहरू होइन, तर अनुसन्धान मेरो विचारमा चाहिँ अनुसन्धानको क्रममा प्रहरीले चाहिँ एकदमै लुज तरिकाले अनुसन्धान जनताले अनुसन्धान गर्दा पनि हामी के देख्छौँ भनेदेखि कमल नेपाल जो उसको उहाँका रिना बस्नेतको प्रेमी थिए, उहाँसँग 8-10 वर्ष उहाँको प्रेम थियो, उहाँका श्रीमतीलाई त यो रिना बस्नेतप्रतिलाई एकदमै रिस राग हुन सक्छ होइन, उहाँको ससुरालीलाई चाहिँ अनुसन्धानमा ल्याउनु पर्यो, श्रीमती अर्को कुरा रिना बस्नेतको घर परिवार जो हुनुहुन्छ श्रीमान हुनुहुन्छ, उहाँका परिवार सासु ससुरा उनीहरूको घर परिवार हुनुहुन्छ, यो कमल बस्नेतसँग ए कमल नेपालसँग सम्बन्ध थियो भनेर अगाडिदेखि जानकारी हो छ भने यदि छ भने घर परिवारको पनि षड्यन्त्र हुन सक्छ हाम्रो अनुसन्धानमा, त्यहाँदेखि लिएर यो दुईवटा अनुसन्धान पछाडि थर्ड पर्सन अर्को बाहिरी तत्त्वहरूबाट थर्ड पर्सनबाट पनि यो हत्या हुन सक्छ, योदेखि लगायत अन्य तरिकाबाट पनि हत्या हुन सक्छ, यो प्रहरीले जान्दछ, चिन कुन दायराबाट अनुसन्धान गर्नुपर्छ भन्ने कुरा प्रहरीले नै जान्दछ, उहाँले यो अनुसन्धान गरेर निष्पक्ष ढङ्गबाट रिना बस्नेतलाई चाहिँ न्याय दिनुपर्छ, हाम्रो माग चाहिँ हो। अघि पनि भने फेरि पनि भन्छु, जनतालाई प्रहरी चाहिँदैन, पत्रीलाई चाहिँदैन, होइन भने अनुसन्धानमा कुकुर पनि त ल्याउँछन्, विभिन्न व्यक्तिहरू प्राय गर्छन्, कोही केही नगर्ने मलाई नै के भन्नुभयो भने उहाँको लुगा चाहिँ बाथरुम अगाडि खुलाइएको छ, उहाँ पञ्चायतबाट घर पुग्नु भएको छ अनि तल मृत्यु भएको छ, उहाँको लुगा त त्यहीँ थियो भने उहाँको मेक्सिको कसले भन्नु, रातिको कति हलुका कुराहरू छ, त्यही भएर राति कस्तो लुगा लाउनुहुन्थ्यो कसले हेरेको, उहाँले दिउँसो नआएर मेरो बाथरुममा नि अहिले जानुहोस् न बिहान लगाएको लुगा बाथरुममै हुन्छ, धुन नभएको दिन हो बिहान भनेपछि यस्ता हलुका कुरा गरियो भने भोलि जनतालाई प्रहरीमाथिको विश्वास एकदम टुटिसकेको छ,
त्यहाँ माथि यो प्रहरी किन छ? हामीले प्रत्येक खाएको भातको गाँसको पनि कर तिरेका छौँ। राज्यको रिसोर्सबाट चलेको छ, राज्यको स्रोत धेरै खर्च भएको छ। यस्तै गर्ने हो भने त जे हुन्छ हुन्छ नि, हामीलाई शान्ति सुरक्षा चाहिँदैन नि। यो खर्च त बच्छ, हाम्रो एउटा बान्त पिच हुन्छ, एउटा महिलाहरूले रोजगार पाउँछ, किन खर्च गर्ने? त्यो हाम्रो सवाल हो। नगरवासी आमा दिदी बहिनीहरूको सुरक्षा छैन यो ठाउँमा, त्यसैले